तपाईले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको टपिक के छ भनेर है। हामीले चलाइरहेको युट्युबको वाइटी स्टुडियो घरिघरि बारम्बार खोल्यो भने के हाम्रो च्यानल डिलिट हुन्छ त? के हाम्रो च्यानलमा कुनै असर पर्छ त? के हाम्रो च्यानल भ्युज डाउन हुन्छ त? के हाम्रो च्यानल पछि गएर डिलिट अथवा कुनै किसिमको समस्याहरू उत्पन्न हुन्छ कि भनेर युट्युबमा अहिले धेरै किसिमको वाइटी स्टुडियो घरिघरि बारम्बार खोल्यो भने के हुन्छ भनेर धेरै युट्युबरहरूले भिडियो बनाएका छन्। वाइटी स्टुडियोको फुल जानकारी दिइरहेछु के हुन्छ त आखिरमा हामीले वाइटी स्टुडियो बारम्बार खोल्यो भने। नमस्कार, म सन्तोष नमुवा टेक्निकल नमुवा युट्युब च्यानलमा स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग युट्युब परिवार बनिदिनु होला। अब लागौँ विषयतर्फ। हामीले चलाइरहेको वाइटी स्टुडियो भिडियो अपलोड गरिसकेपछि घरिघरि खोल्दा बारम्बार खोल्दा के हुन्छ त यसको बारेमा थोरै म तपाईहरुलाई जानकारी दिन चाहे। तपाईले भिडियो अपलोड गरिसकेपछि तपाईले अपलोड गर्ने बित्तिकै अथवा 5 मिनेट भइसकेपछि तपाईले वाइटी स्टुडियो खोल्ने चलन छ नयाँ युट्युबरहरुको। मेरो सब्स्क्राइबर बढ्यो कि बढेन, भ्युज आयो कि आएन भनेर एउटा नयाँ युट्युबरहरुको एउटा के हुन्छ भने हतार गर्ने एउटा बानी हुन्छ है। भिडियो अपलोड गर्ने बित्तिकै मेरो भ्युज कति गयो है भन्ने एउटा वाइटी स्टुडियो खोलेर हेर्ने बानी छ है। पक्कै पनि यसरी घरिघरि खोल्दाखेरि हाम्रो युट्युब च्यानल डिलिट हुन्छ भन्ने धेरै युट्युबरहरूले पनि भनिसकेका छन् र भ्युज पनि डाउन हुन्छ। घरिघरि भिडियो अपलोड गर्ने बित्तिकै भिडियो वाइटी स्टुडियो खोल्यौँ भने हामीले हाम्रो भ्युज पनि डाउन हुन्छ भनेर धेरै युट्युबरहरूले भनिसकेका छन्। तर यो मलाई एकदमै गलत लाग्छ है। यो मलाई गलत लाग्यो उहाँहरूको अरू युट्युबरहरूको भनाइ है। तपाईले अब मानौ तपाईले भिडियो अपलोड गरिसकेपछि म मान्छु तपाईले भिडियो अपलोड गरिसकेपछि युट्युबले तपाईको भिडियो अपलोड गरेको तपाईले 5 मिनेट भित्र तपाईले वाइटी स्टुडियो खोल्नुभयो भने तपाईको भ्युजहरु आको पनि हुँदैन। नयाँ युट्युबर च्यानलको लागि है भ्युजहरु आको हुँदैन र इम्प्रेसन पनि पठाएको हुँदैन युट्युबले। तपाईले भिडियो अपलोड गरिसकेपछि तपाईलाई लगभग आधा घण्टा अथवा 1 घण्टा पछि युट्युबले तपाईको भिडियोको इम्प्रेसन पठाउने गर्छ। मेन कुरो यो हो। त्यसपछि तपाईले अलिकति युट्युबमा ग्रो गर्नको लागि तपाईले अब अलिकति क्लिकबेट थम्बनेल त बनाउनै पर्छ है। क्लिकबेट थम्बनेल, क्लिकबेट टाइटलहरु त्यो तपाईले बनाउनु भयो भने तपाईको वाइटी स्टुडियो तपाईको 1000 चोटी खोल्नुस् दिनमा हैन, 10,000 चोटी खोल्नुस्, 500, 10, 50 हैन जति मन लाग्छ त्यति खोल्नुस्। वाइटी स्टुडियो खोल्नेमा कुनै पनि असर पर्दैन। न भ्युज डाउन हुन्छ, न सब्स्क्राइबर डाउन हुन्छ, न च्यानल डिलिट हुन्छ, केही पनि हुँदैन। तपाईले वाइटी स्टुडियो आफ्नो वाइटी स्टुडियो 1000 चोटी खोल्न सक्नुहुन्छ। तपाईको भिडियोमा दम छ भने, तपाईको कन्टेन्टमा दम छ भने वाइटी स्टुडियो 1000 फेरा खोल्यो भने कुनै पनि च्यानललाई असर पर्दैन। वाइटी स्टुडियो 1000 फेरा खोल्यो भने तपाईलाई कुनै किसिमको च्यानलमा असरहरु पर्दैन। तपाईको कन्टेन्टमा दम हुनु पर्यो, तपाईको थम्बनेलमा दम हुनु पर्यो हैन। तपाईको भित्री भिडियोमा के छ त्योमा हैन। तपाईले मेन कुरो तपाईले के भन्छन् त्यसलाई थम्बनेलमा फोकस गर्नु पर्यो। तपाईको थम्बनेल पछि क्लिकबेट हैन, मैले भनिसके अगाडि क्लिकबेट थम्बनेल हुनु पर्यो। तपाईले क्लिकबेट थम्बनेल कसरी बनाउने, क्लिकबेट टाइटलहरु कसरी राख्ने ती कुराहरु तपाईले सिक्नुभयो भने युट्युबमा तपाईको कन्टेन्टमा दम भयो भने तपाईको भ्युज, सब्स्क्राइबर बढ्छ। घट्नुको साथै बढ्दै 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 जान्छ। यो वाइटी स्टुडियो खोल्दैमा कुनै किसिमको समस्याहरू पर्दैन। धेरै युट्युबरहरूले भनिसकेका छन् यस्तो हुन्छ उस्तो हुन्छ, तर केही पनि हुँदैन, यो फेक हो। तपाईले मजाले खोल्न सक्नुहुन्छ। मानौ त्यही हो तपाईले अपलोड गरिसकेपछि आधी घण्टा अथवा 1 घण्टा पछि इम्प्रेसन भेट्ने गर्छ। त्यही हो मेन कुरो। वाइटी स्टुडियो जति मन लाग्छ त्यति खोल्न सक्नुहुन्छ। वाइटी स्टुडियोको फुल सच्चाइ भिडियो सच्चाइ कुरो यही नै हो। तपाईले वाइटी स्टुडियो जति पनि खोल्न सक्नुहुन्छ। ओके, आजको विषयवस्तु यही थियो। आजको भिडियोमा वाइटी स्टुडियो घरिघरि खोल्दैमा हामीलाई के हुन्छ, च्यानल डिलिट हुन्छ, यस्ता कुराहरू धेरै युट्युबरहरूले फेक बताएका छन्। आजको टपिकमा यही वाइटी स्टुडियोको बारेमा तपाईहरुसँग कुराकानी गरे, शेयर गरे। मैले जानेका ती कुराहरू तपाईलाई कस्तो लाग्यो लाइक, कमेन्ट, शेयर गर्नु र सबैभन्दा पहिले फर्स्टमा जसले कमेन्ट गर्छ हो त्यो च्यानललाई मैले प्रमोट गर्नेछु। पक्कै पनि कमेन्ट गर्ने प्रयास गर्नु होला है। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। नेक्स्ट डे न्यू भिडियो यस्तै तपाईहरुको माझमा लिएर उपस्थित हुनेछु। म सन्तोष नमुवा टेक्निकल नमुवा युट्युब च्यानलमा। पक्कै पनि आजको लागि बिदा हुन चाहन्छु। बाइ बाइ।